एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। काठमाडौँलाई व्यवस्थित राजधानी सहर बनाउने कल्पना धेरैको हुन सक्छ। सुखी नेपाल, समृद्ध नेपालीको परिकल्पना गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा त केन्द्रीय राजधानी काठमाडौँ अन्य विकसित मुलुकका राजधानी सहर जस्तै बनाउने उत्कट चाहना छ। विदेशका धेरै सहरको सैर गरेका प्रधानमन्त्रीको नजरमा अति सामान्य सार्वजनिक सरकारको विषय पनि परेको हुनुपर्ने हो। तर तिनै प्रधानमन्त्रीले मुलुक हाँक्ने राजधानी काठमाडौँ सहरमा सार्वजनिक शौचालयको अभावमा जनता काम विशेषले बाहिर निस्कँदा दिसा पिसाब च्यापेर हिँड्नुपर्ने बाध्यता छ। उनका जनताले बाध्यात्मक अवस्थामा पिसाब फेर्नैका लागि कुना च्याप्नुपर्ने बाध्यता छ। 10 लाख राजधानीवासी दैनिक काठमाडौँ, ललितपुर र भक्तपुरका सडकमा ओहोर दोहोर गर्छन्। तर ती राजधानीवासीका लागि सार्वजनिक शौचालय नगण्य छन्। भएका पनि असाध्यै घिनलाग्दा सार्वजनिक शौचालय नहुँदा बटुवा समस्यामा त परेका छन् नै, भएका शौचालयमा पनि छिर्न नसक्ने अवस्था छ। दर्शकबिन, सार्वजनिक सरकारका विषयलाई बिग न्युज बनाउने क्रममा आज हामी यसो हेर्दा अति सामान्य लाग्ने तर अत्यावश्यक यिनै सार्वजनिक शौचालयको फलोअप अपरेसन आजको बिग न्युजमा। गएको असोज 13 सरकारले नेपाललाई खुला दिशा मुक्त घोषणा गरिसकेको छ। 80% शौचालयको सुविधा पुगेपछि घोषणा गर्ने सरकारी मापदण्ड छ। तर मुलुककै सङ्घीय राजधानी सार्वजनिक शौचालय विहीन जस्तै छ। भएका शौचालय समेत मर्मत सम्भार भएका छैनन्। नयाँ शौचालय निर्माण गर्न महानगरलाई फुर्सद छैन, सम्बन्धित मन्त्रालयलाई झनै चासो छैन। यही कारण राजधानीमा शौच गर्न निकै मुस्किल मात्रै छैन, राजधानीको पहिचान र सभ्यतालाई गिज्याइरहेको छ। सङ्घीय राजधानीमा सार्वजनिक शौचालय छैनन् भन्दा तपाईँ पत्याउन नसक्नुहोला, तर हेर्नुहोस् यो विडम्बना। मुलुककै मुकाममा सार्वजनिक शौचालय छैनन्, भएका शौचालय पनि अस्तव्यस्त मात्रै छैनन्, प्रयोगहीन छन्। तर सरकारले गएको असोज 13 मुलुकलाई खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गरिसकेको छ। राजधानीकै केन्द्र मानिने रत्न पार्क, बालाजु बस पार्क, कोटेश्वर लगायत केही स्थानमा सार्वजनिक शौचालय त छन्, तर यिनको हालत लाजमर्दो छ। दुर्गन्धको कारण शौच गर्न असम्भव जस्तै छ। होइन, मेरो विचार अनुसार यो ठाउँ ठाउँमा चोक चोकमा चाहिँ शौचालय महानगरपालिकाले गरिदिनुपर्ने हो। हामीलाई चाहिँ शौचालय आयो भनेदेखि अब डेरामा रुममा जाने कि कहाँ जाने भन्ने ठाउँमा शौचालय छैन, त्यस कारण असुविधै छ। महानगरलाई चाहिँ अब तपाईँको ठाउँ ठाउँमा चोक चोकमा चाहिँ पब्लिक शौचालय बनाइदिनु पर्ने भन्ने चाहन्छु। सार्वजनिक शौचालय नभेटेर आपतमा परेका सर्वसाधारणले सडकको छेउकुना भेट्न साथै लाज घिन बिर्सेर दिसा पिसाब गर्नुपर्ने बाध्यता छ। राजधानी काठमाडौँका अधिकांश क्षेत्रहरूमा सार्वजनिक शौचालय नहुँदा र भएका शौचालय पनि कामै नदिने अवस्थामा रहेको हुँदा हजारौँ सर्वसाधारणले शास्ति खेप्नु परेको छ। पब्लिक टोयलेटहरू बनाउनुपर्छ सरकारले। मेन्सुरेसन भएको टाइममा गाह्रो हुन्छ गर्ल्सहरूलाई, अनि मान्छेलाई त्यो धेरै च्याप्या बेला अनि गाह्रो हुन्छ। विदेशी पाहुनाको पहिलो गन्तव्य हो राजधानी। मुलुकको परिचयसँग सरोकार राख्छ काठमाडौँले। मुलुकको परिचय मात्र होइन, हाम्रो विकासको स्तर कति छ भन्ने विश्लेषण गर्न सक्छन् विदेशी पाहुनाले। तर आधारभूत पूर्वाधार शौचालय त छैन राजधानीमा, अरू विकास कस्तो होला प्रश्नै प्रश्नले जेलिएको छ सङ्घीय मुकाम। महानगरको तथ्याङ्क अनुसार राजधानीमा 200 शौचालय छन्, तर 90% प्रयोगविहीन र 10% काम चलाउ मात्रै छन्। खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरेर राज्यले
हाइसन्चो मानेको छ, तर आम सर्वसाधारण शौच गर्न मुस्किल छ। तर महानगरले सार्वजनिक शौचालय सेवालाई व्यवस्थित गर्ने दावी गर्छ। शौचालय जस्तो आधारभूत पूर्वाधारमा अझै कार्यविधि निर्माण गर्ने चरणमा रहेको जवाफ दिन्छ। अब चाहिँ यो सार्वजनिक शौचालयलाई अलि व्यवस्थित स्मार्ट अझ व्यवस्थित बनाउनुपर्छ भन्ने कुरा हामीले चाहिँ के भन्दा अब महानगरपालिकाको तर्फबाट एउटा यसलाई चाहिँ अब यसलाई कसरी सुधार्ने भन्ने कुरा एउटा टिममा त्यो टिममा म पनि बसेर काम गऱ्यौँ र गर्दाखेरि हामीले अनुगमन गर्दाखेरि वास्तवमा शौच गर्न गाह्रो छ, पानीको अभाव छ, सरसफाइको अभाव छ, सेनिटरीको प्याडको अभाव छ, बाल मैत्री छैन, मैला मैत्री छैन। यी कारणले गर्दाखेरि हामीले चाहिँ एउटा प्रतिवेदन पनि कार्यपालिकाको बोर्डलाई दिएको थियौँ। यसो त भ्रमण वर्ष 2020 पूर्व सन्ध्यामा राजधानी काठमाडौँका विभिन्न स्थानमा सार्वजनिक शौचालयको यो हरिबिजोग छ। सरकारले 20 लाख पर्यटक ल्याउने भन्छ, तर काठमाडौँ फोहोरले लतपतिएको छ। सरकारले खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरे पनि राजधानी काठमाडौँमा जथाभावी शौच, मलमूत्र र फोहोरको कारण दुर्गन्ध मात्र होइन मानव स्वास्थ्यलाई समेत गम्भीर असर गरिरहेको छ। महानगर लगायत निकायहरू कागजमै अल्मलिनु अब धेरै ढिला भइसकेको छ। अब छिटो र छोटो प्रक्रियाका माध्यमबाट शौचालय जस्तो अत्यावश्यक पूर्वाधारलाई युद्ध स्तरमा पुरा गर्न सक्नुपर्छ। सुन्दर र समृद्धि सहरको नाराले मात्रै काठमाडौँ स्वच्छ र सभ्य बन्न सक्लान्। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। त्यस्तो त सार्वजनिक शौचालयलाई व्यवस्थित बनाउन महानगरपालिकालाई धेरै बजेट छुट्याउनु पनि पर्दैन। शौचालयबाट उठेको पैसाले कम्तीमा पनि बिहान र बेलुका दुई पटक मात्र सफाई गर्ने हो भने पनि सार्वजनिक शौचालयको अवस्था सुध्रिन्छ। यसतर्फ महानगरपालिकाको बेलैमा ध्यान जाओस्, ताकि सार्वजनिक शौचालयको अवस्था खराब भयो भनेर सञ्चार माध्यमबाट महानगरपालिकाका हाकिमलाई सुसूचित गर्नुपर्ने दरकारै नपरोस्। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सार्वजनिक शौचालयको व्यवस्थापन गर्ने महानगरले कागजी रूपमा भन्दै आएको छ। महानगरभित्र कति शौचालय छन् स्वयं महानगर अनभिज्ञ जस्तै छ। स्रोत साधनको अभाव पनि हुँदैन यदि सही व्यवस्थापन गर्न सकेमा। शब्दमा मात्रै सुन्दर र सफा सहर बनाउँछु भन्दै महानगरका अगुवाहरू बताउँछन्, तर शौचालयको अवस्था 19 बाट 20 हुन सकेको छैन। तर जिम्मेवारहरू कागजी प्रक्रियामा रहेको जवाफ दिएर टार्दै आएका छन्। धेरैजसो सार्वजनिक शौचालयमा पिसाब गरेको 5 रुपियाँ र दिसा गरेको 10 रुपियाँ लिने गरेको पाइएको छ। सार्वजनिक शौचालयमाथि पनि ठेकेदार र बिचौलियाकै मनपरी छ। सर्वसाधारणले पैसा तिरेर पनि सेवा पाउन मुस्किल छ। सहरीकरणको तीव्र विकास भइरहेको छ, सार्वजनिक स्थल अतिक्रमण हुँदै आएका छन्, बढ्दो सहरीकरण छ, आवश्यक शौच गर्ने स्थान छैनन्। संघीय, प्रदेश र स्थानीय सरकारले प्रत्येक वर्ष कागजी प्रतिवेदनमा व्यस्त छन्, तर संघीय राजधानीको सार्वजनिक शौचालय नहुँदा दुर्गन्ध मात्रै छैन, शौच गर्न पनि आम सर्वसाधारणलाई कठिन छ। स्थानीय सरकारको मौनता बुझिन सक्नु छ। ठेकेदारहरूले शौचालयमा पनि मनपरी गरेको दुखेसो सुनाउँछ महानगर। अब हामीले चाहिँ सबभन्दा समस्या भनेको यो सार्वजनिक शौचालय सञ्चालन कार्यविधि हामीसँग छैन। मुख्य कुरा त्यो कार्यविधि नहुँदाखेरि अब जस्तै शुल्कै उठाउने हो कि अब निशुल्क दिने हो कि कुन कुन ठाउँमा कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा चाहिँ कार्यविधि चाहिँ हामीसँग छैन। अहिले हामीले चाहिँ यो सार्वजनिक शौचालय कार्यविधि निर्माण गर्दैछौँ, अन्तिम चरण पुगिसकेका छ। यो चाहिँ कार्यविधि चाहिँ हामी पास भइसकेपछि चाहिँ एउटा नियमभित्र चाहिँ सबै आउँछ र सार्वजनिक शौचालय भनिसकेपछि त्यहाँ अनि कुनै पनि सामानहरू बिक्री वितरण गर्न पाएन। यो चाहिँ के भन्दा एउटा सार्वजनिक शौचालय मात्र प्रयोग गर्ने हुने गरी गर्नुपर्छ। अहिले चाहिँ के भन्दाखेरि हाम्रो त्यो चाहिँ कार्यविधि नहुँदाखेरि सार्वजनिक शौचालय देखावती छ, त्यहाँ विभिन्न चाहिँ व्यावसायिक गतिविधि सञ्चालन गरिएको यो यथार्थ हो र चाहिँ त्यो टोयलेटलाई भन्दा पनि चाहिँ त्यहाँ चाहिँ व्यापारलाई जोड दिइरहेको छ, जसले गर्दाखेरि नागरिकहरू पीडित भइरहेको अवस्था चाहिँ छ।
देखिहाल्नुभयो महानगरले कति निरीह अभिव्यक्ति दिन्छ। कार्यविधिको कागजी खोस्टा बनाउन महानगरलाई पहाड भत्काउनु सरी छ। संविधानले अधिकार दिए पनि कमिसन लोभ लालसाका कारण जिम्मेवारहरू हलुका जवाफ दिएर पन्छन खोज्छन्। सरसफाइका लागि आवश्यक स्रोत साधन नभएको पनि होइन। सरकारले प्रत्येक आर्थिक वर्षमा राष्ट्रिय सरसफाइका नाउँमा अरबौँ बजेट विनियोजन गर्दै आएको छ, तर सरकारी बजेट कहाँ कसरी खर्च हुन्छन् आम नागरिक बेखबर मात्रै छैनन्। सरसफाइमा देखिएको यो मजाकको अवस्था आफै बोलिरहेको छ। संघीय राजधानीभित्रको यो दयनीय अवस्थाले मुलुकको विकासको परिचय कस्तो होला तपाईँ अनुमान गर्नुहोस् त। यो जस्तो लज्जाको विषय अरू के हुन सक्छन्? न्यूनतम शौचालय समेत व्यवस्थित गर्न नसक्ने तिनै तहका जिम्मेवारहरूले देश कसरी बनाउलान् त? यो निकै पेचिलो प्रश्न छ। जिम्मेवारीको दायित्व पुरा गर्न पनि नसक्ने शासकहरूले के समृद्धि ल्याउलान् त? यही शौचालयको दृष्टान्तले मुखभरी जवाफ दिएको छ। तर यो हरिबिजोगको अवस्था देखिन्छ भने राजधानी बाहिरको अवस्था कस्तो होला? प्रश्नै प्रश्न छन् राज्यमाथि। शौचालयको दुरवस्थाको सुधार कसले गर्लान्? सबै मौन छन्। संघात्मक व्यवस्थापछि स्थानीय प्रदेश र संघीय सरकार आएका छन्। तिनै तहका सरकार कसले गर्ने अलमलमै देखिन्छन्। सबैलाई बजेट सक्ने हतारो हुन्छ, तर मुलुकको परिचयसँग जोडिएको सरसफाइको विषयमा जिम्मेवारहरूको यो प्रवृत्ति बडो उद्वेग लाग्दो छ। शौचालय छ भन्ने मात्रै भन्या छन्, शौचालय राम्रो तरिकाको सफा सुग्घर पनि छैन। जनताहरूलाई चाहिँ धेरै अप्ठ्यारो चाहिँ आपद विपद पर्छ, र कोही ठाउँमा चाहिँ ताला पनि मारिदिन्छन् र चाहिँ पैसा उठाउने उपाय गर्छन्, र चाहिँ जनताहरूले चाहिँ राम्रोसित चाहिँ सुविधा यो चाहिँ शौचालयबाट चाहिँ पाएका छैनन्। मैले चाहिँ यो चाहिँ यो काठमाडौँ नगरपालिकालाई चाहिँ भन्छु कि यी चाहिँ जनताहरूले चाहिँ धेरै दुःख पाएका छन्। ठाउँ ठाउँमा चाहिँ सुख पाउने हिसाबले ठाउँ ठाउँमा चाहिँ शौचालय होस्, र चाहिँ अहिले चाहिँ मैले पत्रिका अहिले भर्खर पनि हेरेको छु, शौचालय बनाउने चाहिँ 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 ठाउँ ठाउँ चाहिँ चाहिँ माध्यम निकालिसकेका छ अरे। त्यो निकाय चाहिँ कहिले हुन्छ? र चाहिँ अहिले चाहिँ माध्यम चाहिँ नगरपालिकाले चाहिँ धेरै चाहिँ खराबै गरिरहेको छ। सार्वजनिक शौचालय निकै कम छन् र भएमध्ये पनि धेरै सञ्चालनमा ल्याउन नसकिएको सत्य हो। मान्छेको बाक्लो आवत जावत हुने ठाउँमा शौचालय बनाउनु पर्छ भन्ने महानगर लगायत जिम्मेवारहरूलाई थाहा नभएको होइन। तर जिम्मेवारीलाई कार्यान्वयन गर्न नसक्ने, निजी स्वार्थलाई प्राथमिकीकरण गर्ने गलत प्रवृत्तिले सार्वजनिक शौचालयको अवस्था यस्तो दयनीय बनेको हो। यथार्थ सार्वजनिक शौचालय जस्तो सामान्य विषयमा अब मजाक गरिनु किमार्थ शोभनीय हुन सक्दैन। जिम्मेवारीको कानमा बतास चलोस्। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। खाना लाउन जति आवश्यक छ त्यति नै आवश्यक छ शौचालय जान पनि। भोक लाग्यो भने खाना बरु एकछिनपछि खान्छु भने हुन्छ, तर शौचको समस्यामा त्यसो भन्न सकिँदैन। तर महानगरपालिकाको शौचालय छिर्न त के त्यो बाटो भएर हिँड्न पनि मुस्किल छ। अनावश्यक कुरामा ध्यान दिने महानगरपालिकाले शौचालय निर्माण र सफाइमा किन ध्यान दिँदैन? यसको जवाब महानगरपालिकाले कहिले दिने? सार्वजनिक शौचालयमा भएको हेल्थ सक्रियाले समग्र राजधानीको सौन्दर्यतामा समेत नकारात्मक प्रभाव पारेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हुन त महानगरपालिकामा सार्वजनिक शौचालय सुरु भएको पनि त्यति धेरै समय भएको छैन। काठमाडौँमै पनि 2046 साल वरपर मात्रै हो सार्वजनिक शौचालय निर्माण भएको। सार्वजनिक शौचालय सुरुमा दुईवटा निर्माण भएको थियो जर्मनीको सहयोग नियोग जिटिजेडको पहलमा। शौचालय बनाउन पनि विदेशीले नै सहयोग गर्नुपर्ने महानगरपालिकाको टिठ लाग्दो हालत अहिले पनि सुध्रिएको छैन। काठमाडौँ सहरमा सार्वजनिक शौचालय त छैनन् नै, सडकदेखि सार्वजनिक स्थानमा समेत फोहोरको डङ्गुर थुप्रिरहँदा सहरी सौन्दर्यता समाप्त हुँदै गएको छ। सहरी सौन्दर्यता कुरूप मात्रै भएको छैन, विदेशी पाहुना नेपाल भ्रमण गर्दा मुलुकको गरिमा र परिचयको समेत गलत सन्देश गएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO मापदण्ड अनुसार हरेक 500 नागरिकको लागि एउटा शौचालय हुनुपर्छ, तर काठमाडौँको जनसङ्ख्या 50 लाख बढी छ। काठमाडौँ महानगरपालिकाकै एक अध्ययन अनुसार महानगरमा सरदर 20,500 जनाको लागि एउटा मात्रै सार्वजनिक शौचालय छन्। मुलुकको सङ्घीय राजधानीमा यो बिजोग अवस्था छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पुग्ने कुरा निकै टाढा छ।
समृद्ध सबल मुलुक बनाउने राज्यले उद्घोष गरिरहेको छ, तर न्यूनतम सार्वजनिक शौचालय नहुनु मुलुककै लज्जाको विषय हो। प्रवृत्ति र संस्कृतिले समृद्ध मुलुक नेपाल, तर शौचालय जस्तो न्यून विषयमा राज्य उदासीन बन्नु हदैसम्मको लज्जाभन्दा फरक नपर्ला। स्थानीय सरकार गठन भएको 2 वर्ष बढी भयो, तर अहिलेसम्म काठमाडौँ महानगर कागजी खोस्टामा अल्झिरहेको छ। राजधानीमा नै सार्वजनिक शौचालयको अभाव भइरहेको बेला राज्यलाई नै खुल्ला दिशामुक्त घोषणा गर्नु देखावटी भन्दा अरू केही हुन सक्दैन। अनुगमन र अनुसन्धान बिना नै खुल्ला दिशामुक्त घोषणा गर्नु मजाक ठट्टा भएको विज्ञहरूको प्रतिक्रिया छ। अव्यवस्थित शौचालयका कारण समग्र वातावरण नै प्रदूषण भएको विज्ञको भनाइ छ। अब आवश्यकता के छ त भन्दाखेरि, मान्छे बसेपछि मान्छेको मिनिमम आवश्यकतामा पर्छ शौचालय, र सबैलाई शौचालयमा निर्बाध सजिलो पहुँच हुनुपर्छ। अब हामीले अहिलेसम्म चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्न नपाएर, त्यति पनि नभएर एउटा लज्जाबोध भइरहेको थियो भने घोषणा त गरिदियौँ। अहिले तपाईँकै भनाइअनुसार चाहिँ नि सबैतिर यो घोषणामै सीमित भएको हो कि धेरै जसो ठाउँतिर, विशेष गरेर सहरतिर भन्ने जस्तो, यदि त्यो हो भने यसको कुनै अर्थ छैन। पछिल्लो चरणमा तीव्र सहरीकरण हुँदै गएको छ, मानवीय न्यूनतम आवश्यकता पनि सम्बोधन गर्न कठिन छ। गाँस बाँस कपास र शौचको विषय पाउन पनि आम सर्वसाधारणलाई मुस्किल पर्दै गएको छ। यसको मूल कारण दिगो सहरीकरणको मापदण्ड र व्यवस्थित विकासको दूरगामी योजनाको अभाव हो। सार्वजनिक स्थल संरक्षणसँगै सार्वजनिक शौचालय बनाउन वर्षौँदेखि राज्यले नसक्नु दुनियाँमा सबैभन्दा बढी लज्जाहरू के हुन सक्लान्। यस्तो विडम्बना हुँदाहुँदै पनि सरकारले खुल्ला दिशामुक्त देश घोषणा गरेर हाइसन्चो भएको छ। राजधानी विदेशी पाहुनाको पहिलो गन्तव्य हो, मुलुकको कस्तो विकास भएको छ भन्ने सन्देश काठमाडौँ ओर्लिने बित्तिकै थाहा हुन्छ। अव्यवस्थित सहरीकरणले प्रदूषण जाम त राजधानीले थिक्न बाध्य छ, यसमा पनि सार्वजनिक शौचालय नहुँदा आम नागरिक मात्र होइनन् विदेशी पाहुनालाई नकारात्मक असर गरेको छ। पाहुनालाई असर मात्र होइन, नेपालको नकारात्मक सन्देश गइरहेको छ। सन् 2020 सरकारले 20 लाख पर्यटक भित्र्याउने भन्दै धमाधम तयारीमा जुटेको छ, तर न्यूनतम शौचालयमा राज्य नै मौन देखिएको छ। एकातिर तपाईँको शौचालय नभएर अथवा शौचालयको वरिपरिबाट हिँड्न पनि नसक्ने दुर्गन्ध छ, शौचालयको अभाव छ। अर्कोतिर तपाईँको दिशा खुला दिशा पिसाब मुक्त खुला दिशामुक्त घोषणा गरिसक्यो मुलुकले आफूलाई। अहिले पनि हामीले हेऱ्यौँ भने नालामा यति धेरै पानी बगिरहेको छ, यो दिशा पिसाबबाटै पिसाबबाटै आइरहेको छ, हामीले यो देख्न सकिन्छ। त्यस कारणले गर्दा हामी भौतिक रूपमा त्यो विकासमा पुगेका छैनौँ। प्रचारको हिसाबले शौचालय चाहिन्छ भन्ने चेतनामा जनस्तर पुगिसकेको छ, त्यो आवश्यकता महसुस सरकार र नगरपालिकाले गरिसकेको छ, तर शौचालयको उचित व्यवस्था गर्न सकेको छैन। मात्रै होइन कि तपाईँको शौचालयको व्यवस्था गरेका छैन। शौचालय जस्तो न्यूनतम आवश्यकतालाई समयमै पुरा गर्न नसक्नु लोकतान्त्रिक शासन व्यवस्थाको असक्षमता र कुशासन भन्दा अन्यथा नहोला। शौचालयकै समुचित व्यवस्थापन गर्न नसक्ने जिम्मेवारहरूले मुलुकलाई कसरी व्यवस्थित बनाउलान्, यी शौचालयको दृश्यले प्रश्न गरिरहेको छन्। सार्वजनिक शौचालयको यो दुरवस्थाको विषयमा जिम्मेवारहरू जानकार नभएका पनि होइनन्, तर जिम्मेवार पटक्कै छैनन् र त वर्षौँदेखि शौचालय मर्मत सम्मार व्यवस्थित हुन नसकेका हुन्। शौचालय पनि व्यवस्थित गर्न नसके समग्र मुलुकलाई विकासको यात्रामा लैजाने विषय कति सम्भव होला? जिम्मेवारलाई यही प्रश्न छ। सङ्घीय राजधानी काठमाडौँमा सार्वजनिक शौचालय यदाकदा भेटिन्छन्, भएका शौचालयहरू पनि प्रयोगविहीन छन्। आपत परेको बेला शौच गर्न भनी सार्वजनिक शौचालय खोज्दा सार्वजनिक शौचालय भेटिन्न काठमाडौँमा। यो अवस्थाले सर्वसाधारणमा ठुलो निराशा फैलिएको छ। शौच गर्न कतै जानु पर्यो भने कि होटल कि दोकानै जानुपर्ने बाध्यता छ। सार्वजनिक शौचालयको अवधारणा र कार्यविधि ल्याइरहेको छु भन्ने काठमाडौँ महानगरपालिका यतिखेर कागजमै मात्रै सीमित भएर बसेको छ। भ्रमण वर्ष 2020 र दक्षिण एसियाली खेलकुद साग नजिकैसँगै पर्यटकहरूको घुइँचो रहन्छ राजधानी काठमाडौँमा। 4x4 दूषित काठमाडौँमा पर्यटकहरूमा कस्तो नजिर बस्ला? क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर विकास आचार्य, रत्न पार्क, काठमाडौँ। अहिलेकै अवस्थामा सार्वजनिक शौचालय फोहोर भएका कारण कैयौँले कुना च्यापेर सार्वजनिक ठाउँमै दिसा पिसाब गर्ने गरेका छन्। अलिक सभ्य व्यक्तिले पैसा तिरेर रेस्टुरेन्ट, होटल र सपिङ मलभित्र छिर्ने गरेका छन्। सभ्य सहरको मापदण्डभित्र
सार्वजनिक शौचालय पर्ने विषयलाई राजधानीका महानगरहरूले ख्याल नगरेका हुन् या शौचको विषयलाई अति सामान्य बनाएर हो? सुधार भएको कतै देखिँदैन, तर आवश्यकता त के भइसकेको छ भने भएका सार्वजनिक शौचालयको अवस्थामा सुधार गर्न अत्यावश्यक छ। थप नयाँ शौचालय निर्माण गर्नु पनि त्यति नै बढी आवश्यक छ। भएका शौचालयमा सुधार र नयाँ शौचालय निर्माणको कामलाई महानगरपालिकाले ध्यान नदिई सुक्खै छैन। त्यति मात्रै ध्यान दिने हो भने पनि खुला ठाउँमा दिसा पिसाब गर्नेले पनि सार्वजनिक शौचालयको प्रयोग गर्नेमा द्विमत छैन, र यसको सिधा प्रभाव हो सहरको वातावरणमा थोरै भए पनि सुधार हुन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।